सहमतिको सकस एमाले महाधिवेशन विशेषमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन यतिखेर चितवनमा जारी छ र महाधिवेशन विशेष गरी अहिले नेतृत्व चयनका लागि सहमतिको प्रयास भइरहेको छ महाधिवेशनमा। तर पनि सहमति हुने सम्भावना भने निकै न्यून देखिन्छ। नेकपा एमालेको महाधिवेशनबाट नेकपा एमालेको नीति र देशको राजनीतिमा के फरक पर्ला भन्दा पनि राजनीतिक दलहरूले गर्ने यस्तो महाधिवेशनबाट आफ्नो नीति र देशको राजनीतिमा फरक पार्नुपर्छ, सकारात्मक योगदान गर्नुपर्छ। तर नेकपा एमालेको महाधिवेशनबाट चाहिँ एउटा नेतृत्व मात्रै चयन हुँदैछ कि अथवा समग्रमा राष्ट्रिय राजनीतिलाई फरक पर्ने गरी एमालेको नीतिमा पनि केही भिन्नता देख्न पाइन्छ त? आज हामी यसै सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक आनन्दराम पौडेल, त्यसै गरी चितवनमा रहनुभएका हाम्रो विशेष टोलीका वरिष्ठ सम्पादक रोहित दाहालसँग पनि जोडिएर कुराकानी गर्छौँ। अहिलेको अद्यावधिक अवस्थाको बारेमा हामी उहाँसँग कुराकानी गर्छौँ। त्यसै गरी बाँकेको नेपालगञ्जमा रहनुभएका विश्लेषक नरेन्द्रजङ पिटरसँग पनि प्रत्यक्ष जोडिएर कुराकानी गर्छौँ र एमालेको महाधिवेशनबाट एमालेको नीति र राजनीतिमा, देशको राजनीतिमा कस्तो फरक पर्छ, कस्तो फरक पर्नुपर्छ, के हुनुपर्छ, यो विषयमा कुराकानी गर्छौँ। यतिखेर विश्लेषक आनन्दराम पौडेलसँग स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब नेकपा एमाले अथवा देशका प्रत्येक राजनीतिक दलहरूले समाजमा मूल्य चुकाएका हुन्छन्, समाजलाई योगदान दिने हो। उनीहरूले प्रत्येक दिन गर्ने क्रियाकलापले आफूलाई प्रमाणित गर्नुपर्छ कि देश र राष्ट्रको लागि, जनताको लागि हामी केही गरिरहेका छौँ, होइन? तर यतिखेर महाधिवेशन हुँदै गर्दाखेरि नीति र देशको राजनीतिमा चाहिँ, एमालेकै नीति र देशको राजनीतिमा चाहिँ केही फरक पर्छ यसले, अथवा यो यथास्थितिकै निरन्तरता हुन्छ? यहाँलाई के लाग्छ? राष्ट्रको लागि त खासै फरक पर्ने सम्भावना मैले देखाएको छैन। किन भन्नाला भनेदेखि यिनीहरू अब कस्तो भइसकेको छ भन्नाला भने यो सबै पार्टीहरू, होइन, अहिले यहाँ त ठुला पार्टीहरू जुन भनौँ, होइन, काङ्ग्रेस, एमाले, अब यी ठुला पार्टीहरू भए, अब यी ठुला पार्टीहरू चाहिँ मतलब अब अलिकति देखिएका गनिएका पार्टीहरूका चाहिँ मतलब अब चाहिँ नेताका कार्यकर्ताका चरित्र व्यवहारहरू हेर्दाखेरिमा उनीहरूले चाहिँ वास्तवमा चाहिँ के छ भने राष्ट्र, देश, जनतालाई चाहिँ सोचेर चाहिँ अब त्यसलाई शिरमा राखेर अथवा त्यसलाई केन्द्रमा राखेर केही गरिरहेको, केही गर्न खोजिरहेको चाहिँ देखिँदैन। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ कस्तो देखिन्छ भन्नाला भनेदेखि यो अचम्मको स्थिति, एउटा अचम्मको स्थिति के छ भने तपाईँ अलिकति अगाडि जानुहोस्, अलिक पहिले जान्नुहुन्छ भनेदेखि त्यो बेलामा तपाईँका चाहिँ मतलब के छ भनेदेखि एउटा नीतिका कुरा तपाईँले गर्नुभयो। अब नीतिका कुरा, अब सिद्धान्तका कुराहरू, अब यो चाहिँ वास्तवमा चाहिँ पहिले चाहिँ त्यसमा चाहिँ धेरै चाहिँ मतलब योभन्दा धेरै सुपर रहेछ भनेर भन्नुपर्छ। जस्तो एउटा कुरा, विक्रम सम्वत 2011 सालमा बर्गेनियामा सम्मेलन भयो थियो, अधिवेशन भएको थियो नेपाली काङ्ग्रेसको, र त्यहाँबाट पारित भएको दस्तावेज मैले पढेको थिएँ। र त्यो बर्गेनिया सम्मेलनको दस्तावेज पढ्दाखेरिमा हो नेपाली समाजलाई, नेपाली समाजको मनोविज्ञानलाई, नेपाली जनताको मनोदशालाई बुझेको भन्ने ठाने मैले। त्योभन्दा अगाडि मैले उसको पनि चाहिँ केही चाहिँ पढ्न पाएको छु दस्तावेजहरू, जस्तो पुष्पलालजीको। पुष्पलालजीले नेपाली समाजलाई बुझ्नु भएको छ भन्छु म। नेपाली समाजको राम्रो चाहिँ विश्लेषण गर्नुभएको थियो, मैले त्यो पढेको थिएँ। र यसरी हेर्दाखेरि मलाई चाहिँ के लागेको थियो भने आशा लागेको थियो कि आशा लागेको थियो। र पछि आएर जब तपाईँको चाहिँ के छ भने अब यो पञ्चायती कालमा केही चाहिँ चाहिँ अब जनताले केही असहज महसुस गरेका 2-4वटा कुराहरू थिए। एउटा चाहिँ के थियो भने दरबारमा पहुँच बनाएकाहरू, पहुँच पुर्याएकाहरूको हालिमुहाली रजगज खपिन सक्नुहुन्थ्यो। जसले दरबारिया, अब दरबारमा चाहिँ पहुँच भएका मान्छे अथवा तपाईँको पहुँच छ भनेदेखि चाहिँ मेरो रजगज त खपिन सक्नु नै। अब तपाईँसँग जोडिएको म अनि त्यसपछि थर्ड मसँग जोडिएको अर्कोको समेत रजगज त्यस्तै हुन्थ्यो। त्यसरी चाहिँ वास्तवमा चाहिँ कनेक्सन लिङ्क हुँदै चाहिँ चेन रियाक्सन जस्तो त्यहाँसम्म चाहिँ जुन त्यो कडी जोडिँदै जानेहरूको रजगज त्यस्तै हुन्थ्यो र खपिन सक्नु गाउँ बस्तीमा समेत उनीहरूको चाहिँ जो दलको निकट छन् उसकै रजगज हुन्छ। अहिले चाहिँ त्यसले गर्दाखेरि पञ्चायत कालमा त्यो त्यसरी चाहिँ अलिक खपिन सक्नु हुँदाखेरिमा पनि कस्तो भएको थियो भन्नलाई भनेदेखि
तर जनताले किन हामी निराश थिएनौँ भन्ने कुरा मैले भन्न खोजेँ। निराश किन थिएनौँ भने विकल्प देख्थ्यौँ के, विकल्प छेउमा देख्थ्यौँ, विकल्प चाहिँ सही देख्थ्यौँ, विकल्प चाहिँ उत्तम देख्थ्यौँ। के विकल्प देखिन्थ्यो त्यतिखेर? यो चाहिँ यिनीहरूको चाहिँ म चाहिँ हामीले चाहिँ जब त्यो पढ्थ्यौँ नि चाहिँ त्यो वर्गीय सम्मेलन, तर त्यो विकल्प त सही विकल्प होइन रहेछ भनेर हामीले होइन, उनीहरू आफैले प्रमाणित गरिरहेका छन्। जनताका समस्या, राष्ट्रका समस्यालाई केन्द्रित भएर होइन। अहिले पनि नेकपा एमालेको 10औं महाधिवेशन हुन त यस अगाडि उहाँहरूले चाहिँ हामीले विधान महाधिवेशन गरि नै हाल्यौँ, अब त नेतृत्व चयन भनिरहँदाखेरि तैपनि त एउटा नीति अथवा देशको राजनीतिमा यसले केही फरक पार्नु पर्ला, तब न त्यत्रा मानिसहरू जम्मा भएको एउटा अर्थ होला, तब न यत्रो ठुलो पार्टीको यत्रो ठुलो महाधिवेशनको केही अर्थ होला सामान्य जनतालाई, होइन? त्यो अर्थ हुनु पर्दैन? अरूभन्दा पनि जनताले चाहेको कुरा चाहिँ के छ भन्नलाई भने कमसेकम उहाँहरूले आत्मसमीक्षा मात्र गरिदिए पनि ठुलो कुरा हुन्थ्यो, आत्मसमीक्षा। किनभने जनताले त भनिराखेका छन्, उहाँहरूले हिजो चाहिँ एमालेकै सरकार बन्यो नि त, एमालेको सरकार योभन्दा जस्ट अगाडि एमालेकै सरकार थियो, एमालेकै नेतृत्वमा सरकार थियो। अब केपी ओली नै प्रधानमन्त्री र एमालेका चाहिँ नेताहरू नै मन्त्री, प्रधानमन्त्री र सम्पूर्ण राष्ट्र सञ्चालक उहाँहरू नै हुनुहुन्थ्यो नि त अगुवामा। अनि त्यो बेलामा उहाँहरूका चाहिँ बारेमा धेरै टिका टिप्पणी जुन भएको छ। अब जनताले त चाहेको के छ भने त्यही स्वयं मात्रै आत्मसमीक्षा गरेर आत्मालोचना मात्र गरिदिए पनि पुग्छ। यतिखेर त के भइरहेको छ भने नेतृत्व चयनको लागि सहमतिको सकस गरेको देखिरहेको छ कि अब एउटा लोकतान्त्रिक जीवन्त लोकतान्त्रिक पार्टीमा सहमति भएन भने एउटा निर्वाचन मार्फत, त्यो लोकतान्त्रिक पद्धति नै हो, निर्वाचन मार्फत नेतृत्व चयन गर्ने अवसर दिए भइहाल्थ्यो। सहमति गर्नका निमित्त जस्ता सकसहरू गरिराखिया छ, यो सकस चाहिँ अरू कुरामा अलिक केन्द्रित भइदिया भए नीति निर्माणका निमित्त अथवा तपाईँले भने जस्तो समाजलाई विश्लेषण गर्नका निमित्त अथवा देशभरबाट आएका नेता कार्यकर्ताहरूको बिचमा आत्मसमीक्षा र आत्मआलोचना गर्नका निमित्त गरे भए हुन्थ्यो कि के हो? तपाईँलाई के लाग्छ? होइन, यस्तो छ उहाँहरूको चाहिँ अब अहिले हेर्दाखेरि कस्तो देखिन्छ भने उहाँहरू नीतिमा जाने कुरा त छैन र त्यसमा हाम्रो चाहिँ एक्सपेक्टेसन पनि छैन। नीति त जनताको बहुदलीय जनवाद सिद्धान्त हो, अब यसमै बस्ने भनिरहेका छन्, त्यसैमा जाने भनिरहेका छन्। फेरि अर्को कुरा यति भन्दा पुग्छ होइन, अहिले यसो पनि छ हेर्नुहोस्, अब तपाईँ सर्वसाधारण जनतामा एकचोटि पुग्नुभयो भने, सर्वसाधारण जनतामा पुग्नुभयो भने सर्वसाधारणको भोइस सुन्नुहोस्। चितवनमा सर्वसाधारण जनता आएको छैन होइन, आछन्। मैले भन्न खोजेँ हामी एउटा अपरिचित ठाउँमा जाउँ, अपरिचित ठाउँमा जाउँ र एउटा अपरिचित व्यक्ति जसले अलिकति चाहिँ 2-4 देश पुगेको पनि होस्, अलिक बुझेको पनि होस्, त्यस्ता मान्छे खोजेर ट्याक भेट्दै जानु, 2-4वटा भेट्नुहोस् र सबैको एउटै भर्सन के हुन्छ भन्नलाई भने जम्मा चाहिँ के चाहेको त अब चाहिँ मतलब यी पार्टी नेताहरू यिनीहरू त सरकारमा जाने यिनीहरूबाट के चाहेको त भनेर भन्दाखेरिमा सबैको भर्सन एउटै चाहिँ के हुन्छ भन्नलाई भनेदेखि सुशासन चाहेको, न्याय चाहेको, सुरक्षा चाहेको, यति मात्रै छ। हेर्नुहोस् है, यहाँ जम्मा 3टा शब्दमा सिद्धियो कि सिद्धेन त? सुशासन चाहेको, न्याय चाहेको र सुरक्षा चाहेको। अब तपाईँको चाहिँ यति मात्रै चाहना छ। हेर्नु पहिलेदेखि सुशासन, अब तपाईँको चाहिँ एउटा स्वच्छ प्रशासन, यो त गाह्रो काम रहेछ नि त व्यवहारमा रूपान्तरण गर्नका निमित्त। होइन, यसो छ गर्न नखोजेपछि गाह्रो। अब यहाँ त दलहरूले चाह्यो भने रातारात भइहाल्छ। तपाईँले भने त सुशासन सुरक्षा यो रातारात हुने कुरा हो? एकदम यो त चाहिँ के छ भने नगरी नहुने अपरिहार्य सरकार सञ्चालकको प्रथम प्राथमिक भन्दा उच्च प्राथमिक भन्दा नि 1 नम्बर दायित्व, उनले जिम्मेवारी, कर्तव्य त्यो त नगरी नहुनेमा पर्छ। त्यो नगरिकन त अगाडि नै भन्न मिल्दैन, त्यो त अपरिहार्यमा पर्छ। किनभनेदेखि जब हामी चाहिँ मतलब एउटा सरकार सञ्चालनको जिम्मेवारी लिन्छौँ, बागडोर सम्हाल्छौँ भने पहिलो कर्तव्य सुशासनकै हो, न्यायकै हो र सुरक्षाकै कुरा हो। वास्तवमा चाहिँ अब त्यो त पहिलो कर्तव्य हो। पहिलो कर्तव्य भएको हुनाले पहिलो कर्तव्य पुरा नगरिकन नपढिकन खरमा जानुहुन्न नि त तपाईँ। त्यसैले त्यो त पहिलो काम। दलहरूले त्यो चाहेनन्, त्यसकारण जनताको अपेक्षा पुरा भएन। एकदम दलले चाहिँ नचाहेकै देखियो। किन राजनीतिक दलको महाधिवेशन, एमालेकै महाधिवेशनको कुराकानी गर्दा यतिखेर नेतृत्व चयनमा जसरी सहमतिको निमित्त प्रयास भइराखेको छ, सहमतिबाट नेतृत्व आए पनि अथवा निर्वाचनबाट नेतृत्व आए पनि आम जनतालाई फरक चाहिँ के पर्छ भनेर जिज्ञासा हुने गर्दो रहेछ कि केही फरक पर्छ? त्यसबाट त फरक पर्दैन, किनभने व्यवहारबाट फरक पर्ने कुरा हो। जनताले खोज्ने चाहिँ नि तपाईँको ठुल्ठुला चाहिँ मतलब सैद्धान्तिक भाषण, लक्ष्यदार भाषण, जार्गन चाहिँ मतलब सिद्धान्तका जार्गनहरू सुन्न पनि चाहँदैनन्। आज बन्द सत्रमा सम्बोधन गर्दै ओलीजीले भन्नुभयो, केपी ओलीजीले भन्नुभयो आन्तरिक लोकतन्त्र भनेको सहमति हो अथवा सहमति भनेकै आन्तरिक लोकतन्त्र हो।
हो त्यस्तो हो यहाँलाई के लाग्छ? यो चाहिँ यस्तो छ, हेर्नुहोस् कस्तो छ भन्नलाई भने कतिपय चाहिँ यस्तो हुँदो रहेछ मैले देखेको राजनीतिमा चाहिँ धूर्तहरूको खेल जस्तो पनि लाग्यो क्या मलाई। किनभनेदेखि चाहिँ यो शब्द जालमा चाहिँ अल्म ल्याउने, भ्रम र भ्रान्ति सिर्जना गर्ने र त्यसैमा अल्म ल्याउने, जनतालाई भेडा बाख्रा जस्तो ठान्ने बेकुफ ठान्ने पनि हाम्रो चाहिँ नेताहरूको एमाले त्यही गरिरहेछ। सबैले त्यो गरेका छन् र त्यसैमा चाहिँ के छ भने नत्र भनेदेखि यहाँ अहिले हेर्नुहोस् न तपाईँको चाहिँ अहिले 12-15 वर्षदेखिको यता हेर्नु होला यो सहमति शब्द सबभन्दा बढी प्रयोग भइरहेको छ। कहाँनिर हुन्छ भन्नलाई भनेदेखि जब चाहिँ म चाहिँ आफू चाहिँ जनताको माझबाट निर्वाचित भएर आउन सक्ने त्यत्रो आत्मविश्वास चाहिँ मात्रै भएन भने अनि त्यसपछि चाहिँ मात्रै त्यो अर्को एउटा विषयान्तर सहमति पनि त एक खालको निर्वाचनै हो नि होइन? कोर्टको खल्तीबाट नाम निकाल्ने सरर पढ्ने सबैले ताली पड्काउने त्यही त सजिलो हो। त्यो जाल जेल कपट मिलाउने डेन्टिङ पेन्टिङ मिलाउने कुरा चाहिँ यो हो। तर तपाईँले भने जस्तो सहमतिको नाममा कम्युनिस्ट पार्टीभित्र भनिए जस्तो प्राधिकार स्थापना गर्ने प्रयासमा छ एमाले पनि भन्ने आरोप लाग्ने गर्छ नि, तपाईँलाई के लाग्छ? होइन यो सबैको चाहिँ त्यही छ। तपाईँको चाहिँ विशेष गरेर कम्युनिस्ट पार्टीहरूको विशेष एमाले मात्र होइन कम्युनिस्ट पार्टीहरूमा अहिले भनौँ न अब यहाँ ठुल्ठुला पार्टी 3टा भयो। अब चाहिँ एमाले अब अलि बढी ठुलो होला, त्यसपछि माओवादी, अब अहिले चाहिँ माधव नेपालको पार्टी पनि अगाडि आइरहेको छ होइन। अब हेर्नुहोस् यी कम्युनिस्ट पार्टीहरूको चाहिँ वास्तवमा यसरी यो प्राधिकार स्थापना गर्ने तपाईँको चाहिँ कति वर्षसम्म त चाहिँ उहाँ हाम्रो प्रचण्डजीले त अधिवेशनै गरिदिनु भएन, 20-21 वर्षसम्म अधिवेशनै गर्नु भएन र पछि आएर अधिवेशन त गर्नै पर्यो भनेर चौतर्फी दबाब परेपछि अधिवेशनै गर्ने भन्नुभएको हेटोनामा। म यो विषयमा पुनः आउँछु ओली प्राधिकारको विषयमा र यतिखेर हामीसँग चितवनमा रहनुभएका हाम्रा विशेष टोलीसँग अलिकति कुराकानी गर्छौँ। अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ चितवनमा रहनुभएका हाम्रा वरिष्ठ सम्पादक रोहित दाहाल। रोहित के छ अहिले त्यहाँको पछिल्लो अवस्था? सुशील, अब नेकपा एमालेको आगामी नयाँ नेतृत्व चयनका लागि अब बन्द सत्र जारी छ र बन्द सत्रले केही महत्त्वपूर्ण निर्णयहरू पनि गरिसकेको छ। एमालेले पहिलो पटक जुन विधान महाधिवेशन गरेको थियो त्यो विधान महाधिवेशनबाट पारित विधान पहिलो पटक कार्यान्वयन नगरिकन संशोधन गरेको छ र त्यो संशोधित विधानलाई पनि बन्द सत्रले पारित गरिसकेको छ। त्यस्तै गरेर आगामी नयाँ नेतृत्वको लागि सर्वसम्मत नेतृत्व चयन गर्नका लागि केपी ओली पार्टी अध्यक्ष केपी ओलीलाई बन्द सत्रले अधिकार दिएको छ र अब लगभग एमालेको नयाँ नेतृत्व आगामी नेतृत्व चाहिँ सर्वसम्मत हुने सङ्केत देखिएको छ। र आज जुन उम्मेदवारी दर्ताको लागि समय दिएको थियो त्यो समयमा आज उम्मेदवारी दर्ता हुन सकेन। अब भोलि बिहानबाट मात्रै उम्मेदवारी दर्ता होला। भनेपछि अब लगभग सर्वसम्मत हुने स्थिति हो नेतृत्व चयनमा? हामीले जुन पछिल्ला सूचनाहरू हामी विभिन्न माध्यमबाट स्रोतहरूबाट जुन प्राप्त गरिरहेका छौँ यसबाट भन्न सकिन्छ दिउँसोसम्म चाहिँ निर्वाचनै हुने हो कि भन्ने चाहिँ धेरैले भनेका थिए। तर अब अहिले चाहिँ सर्वसम्मतै हुने धेरै सूचनाहरू आइरहेका छन्। किनभने अध्यक्ष ओलीलाई नै हलले नै सर्वसम्मत नेतृत्व गर्न अधिकार दिइसकेपछि अब आगामी नेतृत्वका लागि निर्वाचन हुने चाहिँ सम्भावना निकै कम भएर गएको छ। यद्यपि अध्यक्षका प्रत्याशी भीम रावलले अहिलेसम्म पनि आफ्नो उम्मेदवारी कायम रहेको जानकारी दिएको हुनाले निर्वाचन लगभग सकियो भन्नलाई त सकिँदैन। तर जति अब एमालेको महाधिवेशनको सबैभन्दा शक्तिशाली भनेको बन्द सत्र हो। बन्द सत्रले नै सर्वसम्मत गरी नेतृत्व छान्ने भनिसकेपछि निर्वाचनको चाहिँ सम्भावना निकै कम भएर गयो। तर रोहित अब बाहिर दृश्यमा देखिएको कुरो त भीम रावलजीले अहिले पनि अध्यक्षमा मत माग्दै गरेका कुराहरू, त्यसै गरी घनश्याम भुषालले उपाध्यक्षमा भोट माग्दै गरेका कुराहरू आइरहेका छन्। तपाईँले भन्नुभयो बन्द सत्रको हलले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नका निमित्त केपी ओलीलाई सर्वाधिकार अथवा त्यो अधिकार दिएको भन्दै गर्दा त्यही बन्द सत्र भएभित्र रहेका व्यक्तिहरू भोट माग्दै हुनुहुन्छ त बाहिर। फेरि यो विरोधाभास देखियो नि त।
होइन, मैले त्यही भएर भने उहाँले आफ्नो जुन दावेदारी प्रस्तुत गर्नुभएको छ त्यो दावेदारी प्रस्तुतलाई कायम राख्नु भएको छ। र अहिले भर्खरै जुन हामीले सूचना प्राप्त गरेका छौँ यो तपाईँसँग कुराकानी गर्दै गर्दा कि जुन बन्द सत्रले जसरी अधिकार दियो, विधान पारित गर्यो, संशोधित विधान, त्यसप्रति नै उहाँले आपत्ति अहिले बन्द सत्रमा भर्खरै गरिरहनु भएको छ भन्ने सूचना जुन हामीले प्राप्त गऱ्यौँ। यसका आधारमा मैले निर्वाचन सम्पूर्ण रूपमा टरिसक्यो भनेको छैन र भन्न अवस्था पनि छैन। उहाँको उम्मेदवारी जुन दाबी प्रस्तुत गरिरहनु भएको छ, तर हलले नै उहाँलाई चाहिँ अधिकार दिइसकेपछि सर्वसम्मतिको बाटोतिर बढी गयो, अलिक फराकिलो भयो त्यो बाटो भन्ने मात्रै हो। तर सम्पूर्ण रूपमा समाप्त भयो जुन भीम रावलले अहिले चाहिँ बन्द सत्रमा जे आपत्ति जनाउनु भयो भनिएको छ, त्यसबाट पनि निर्वाचन सम्पूर्ण रूपमा चाहिँ अब सकियो भन्न चाहिँ सम्भावना त बाँकी नै रह्यो। भनेपछि भोलि के यस्तो हुने सम्भावना छ? केपी ओलीजीले नाम पढेर सुनाउनुहुन्छ पदाधिकारीको अनि केन्द्रीय सदस्यहरूको, र त्यहाँ हलबाट ताली बजाएर यसलाई अनुमोदन गर्ने अवस्था पनि हुनसक्छ केही व्यक्तिहरूको विरोधको बावजुद, अथवा के हुनसक्छ? अब हामीलाई दिएको जानकारी अनुसार चाहिँ भीम रावल, जसरी तपाईँले भन्नुभयो, भीम रावल र घनश्याम भुसालहरूले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहनु भएको र मतै मागिरहेको अवस्थामा उहाँहरूलाई अब बाहिर राखेर सहमति हुन्छ जस्तो लाग्दैन। उहाँहरूलाई पनि एउटा चाहिँ त्यहाँभित्रै राखेर सहमति हुन्छ। त्यहाँ पनि जुन 3वटा समूह छ, एउटा पार्टी अध्यक्ष केपी ओलीको एउटै आफ्नै समूह छँदैछ, त्यस्तै गरेर 10 बुधे जुन हामीले 10 भाइ भन्दै गरेका छौँ त्यहाँ एउटा समूह छ, माओवादीबाट आएको अर्को समूह छ। त्यसले गर्दा यी सबै समूहहरूलाई समेटेर नै सर्वसम्मति खोज्ने र त्यसको सर्वसम्मतिको आधार तयार गर्ने भनिएको छ। अब यो कति सम्भव छ त्यो यसै भन्न सकिँदैन जुन अहिले हामीले सूचना प्राप्त गरिरहेका छौँ। र निर्वाचन गर्दाखेरि चाहिँ एउटा एकताको सन्देश नजाने, अर्को विभिन्न समूहबाट आएका मानिसहरू चाहिँ निर्वाचनमा सम्पूर्ण रूपमा पराजित हुने, र अर्को चाहिँ अलिक चाखलाग्दो विषय चाहिँ केपी ओली जुन पार्टी अध्यक्ष केपी ओलीले ल्याउन चाहेका मानिसहरू निर्वाचनमा पराजित हुने, जो अलि अलोकप्रिय पनि छन्। तिनीहरूलाई चाहिँ जसरी पनि यो केन्द्र आगामी नेतृत्वमा ल्याउनु पर्ने केपी ओलीको बाध्यता रहर पनि होला। त्यस कारणले आफ्ना मानिसहरू बढी हार्ने सम्भावना भएका कारण पनि सर्वसम्मतिको बाटो अप्नाएको हुन्छ भनेर हामीले आशंका गर्न सकिने ठाउँहरू प्रशस्तै छन्। र केपी ओली भनेरै हिँडेका मानिसहरू पनि निर्वाचनमा जानुपर्छ भन्ने पनि एउटा ठुलो समूह छ, जो नयाँ प्रवेश गर्न खोज्दैछन्, जो लोकप्रिय छन्। ती मानिसहरूले चाहिँ जो केपी ओलीलाई नै समर्थन गरिरहेका छन्, तर पनि निर्वाचन हुनुपर्छ भन्ने समूह पनि त्यत्तिकै दह्रो भएको हुनाले मलाई लाग्छ निर्वाचन सम्पूर्ण रूपमा टरो भनिहाल्न हतारो होला। सुशील, आज अब बन्द सत्रलाई सम्बोधन गर्दै केपी ओलीजीले भन्नुभयो पार्टीभित्रको लोकतन्त्र भनेकै सहमति हो। त्यसो हो भने नेकपा एमाले पार्टीभित्रको लोकतन्त्र सहमति गरेर उच्चतम लोकतन्त्रको अभ्यास गरेर देखाउने भयो, होइन? अब जुन सहमति गरेर नेतृत्व छानिन्छ त्यसलाई अलोकतान्त्रिकै भनिहाल्न पनि मिल्दैन। कतिपय अवस्थामा भने निर्वाचनबाट सही नेतृत्व आउँछ, नआएका उदाहरणहरू पनि प्रशस्त छन्। तर तपाईँले नियत के गर्नुभयो, सहमति गर्दा नियत के, त्यसलाई आधार के बनाउनु भयो, त्यस्तै निर्वाचनमा जाने नियत तपाईँको के हो, किन निर्वाचनमा जानुभयो, किन सर्वसम्मतिमा जान खोज्दै हुनुहुन्छ भन्ने कुरा मूलत नियत हो। यदि अब आफ्ना मानिसहरू निर्वाचनमा पराजित हुने डरले सहमति खोजिँदैछ, त्यो अर्को घातक हुन सक्छ। त्यसले चाहिँ सहमतिले नै पार्टी एकताको सन्देश जान्छ भन्ने कुरालाई चिर्न सक्छ, टुट्न सक्छ। होइन, अब निर्वाचनबाट चाहिँ जुन हिजो माधव नेपाल समूहमा भनिएका मानिसहरू, माओवादीबाट आएका समूहहरू पराजित हुन सक्छन्। त्यसले गर्दा पार्टी एकता नहुन सक्छ, त्यो सन्देश नकारात्मक जान सक्छ भनेर सही नियतले तपाईँले सर्वसम्मतिको बाटो लिनुभएको छ भने निश्चय नै त्यो लोकतान्त्रिक पनि बन्न सक्ला र एकताको सन्देश पनि जान सक्ला र सबैले पत्याउलान्। मूलत तपाईँले त्यसलाई सर्वसम्मतिको आधार के बनाउनुहुन्छ, नियत के राख्नुहुन्छ,
त्यसमा चाहिँ निर्भर गर्छ। रोहित, यहाँले चाहिँ के पाउनुभयो यो सर्वसम्मतिको आधार अथवा नियतमा? चाहिँ यहाँले त्यहाँ बसेर हेरिराख्नु भएको छ होइन, नजिकबाट निहालिरहनु भएको छ, मानिसको मनोविज्ञान पढिरहनु भएको होला, मानिसको अनुहार पढिरहनु भएको होला, विभिन्न समूहमा अनौपचारिक कुराकानी गरेको सुनिरहनु भएको होला होइन। औपचारिक रूपमा दृश्यमा नदेखेका यस्ता कुराहरूबाट पनि यहाँले आङ्कलन गर्न सक्नुहुन्छ नि। यो सर्वसम्मतिको कुरो गर्दै गर्दा यसको आधार र यसको नियत चाहिँ के हो जस्तो लाग्छ यहाँहरूलाई? अब अहिले नेकपा एमालेको सम्भवतः यो महाधिवेशनमा प्रतिनिधि थोरै सङ्ख्यामा आएका छन् र यो महाधिवेशनमा यति थोरै प्रतिनिधि आएको अब नेकपाको कालमा छोडेर हेर्ने हो भने यो कम हो। त्यस कारणले चाहिँ धेरै हदसम्म चाहिँ केन्द्रीय सदस्य हुन ल्याकत राख्ने खालका प्रतिनिधिहरू आएका छन् र धेरै लोकप्रिय जो सङ्गठनमा काम गरेका लोकप्रिय नेताहरू पनि प्रतिनिधि बनेर आएका छन्। त्यसले गर्दाखेरि यसलाई दुईटा आधार बनाएर पनि हेर्न सकिन्छ। सबैमा तपाईँले सर्वसम्मत गर्नुभयो भने कहिलेकाहीँ चाहिँ लोकतान्त्रिक जुन पद्धति छ त्यसलाई उल्लङ्घन गरेको ठान्न सकिन्छ। तपाईँले पदाधिकारीमा सर्वसम्मत गराएर कम्तीमा केन्द्रीय सदस्यमा चाहिँ निर्वाचन गराइदिनु भयो भने अलि बढी लोकतान्त्रिक हुन्छ जस्तो हामीले यो फिल्डमा बसेर अनुभव गरेका छौँ। किनभने साह्रै लोकप्रिय नेताहरू पनि नआउने तर निर्वाचनमा पराजित हुने मानिसहरू चाहिँ भोलि नेतृत्वमा आउने यो खतरा देखिन्छ। कम्तीमा तपाईँले सबैमा सर्वसम्मति खोज्नुभयो भने त्यहाँ निरङ्कुशता आए कि एकाधिकारबाट आए कि भन्ने आशंका हुनसक्छ र त्यसकारण तपाईँले आफूले चलाउने कमिटी, आफूलाई सहयोग गर्ने कमिटी, निश्चय नै अध्यक्ष भइसकेपछि आफूलाई सहयोग गर्ने टिम चाहिन्छ। तर त्यसलाई त्यो चाहिने नाममा तपाईँले चाहिँ माथिदेखि तलसम्म सर्वसम्मत गर्नका लागि दबाब दिनुभयो भने त्यसले चाहिँ यत्रो गरेको महाधिवेशन चाहिँ कतै लोकतान्त्रिक भएन कि भन्ने आरोप भोलि एमाले त्यसमा पनि मूलतः अध्यक्ष केपी ओलीले खेप्नुपर्ने हुन्छ। त्यस कारणले काहीँ न काहीँ चाहिँ तपाईँले निर्वाचनको विधिमा प्रवेश गरिदिनु भयो भने मानिसहरू चित्त बुझाएर मत जित्ने खुसी हुने र नेतृत्वमा आउँछ। हार्नेले पनि आफू एउटा खालको प्रतिस्पर्धा गरियो, एउटा विधिमा प्रवेश गरेँ, म पराजित भएँ भनेर चित्त बुझाएर जान सक्ने अवस्था हुनसक्छ। तर तपाईँले सबै खालको दबाबमा चाहिँ सर्वसम्मति गर्नुभयो भने त्यसले एकताको सन्देश दिन्छ जस्तो हामीले फिल्डमा बुझेका छैनौँ। हुन्छ रोहित, यहाँलाई धेरै धन्यवाद। अहिलेलाई उहाँ हुनुहुन्थ्यो चितवनमा रहनुभएको हाम्रा वरिष्ठ सम्पादक रोहित दाहाल हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, यतिखेर सहमतिको सकस एमाले महाधिवेशन विशेषमा हामी छौँ र नेकपा एमालेको चितवनमा जारी 10औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्व चयन गर्ने अधिकार बन्द सत्रले केपी ओलीजीलाई दिएको खबर छ र यस विषयमा हामी थप विषयमा कुराकानी गर्ने नै छौँ। सहमतिको सकस एमाले महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सहमतिको सकस एमाले महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ र महाधिवेशनले भर्खरै बन्द सत्र गरेको छ र बन्द सत्रले केपी ओलीलाई केन्द्रीय सदस्य र पदाधिकारी चयन गर्ने सर्वसम्मतिका लागि सर्वसम्मत तरिकाबाट चयन गर्ने जिम्मेवारी दिएको कुरा आएको छ र यस विषयमा हामी कुराकानी गर्छौँ। ल पौडेलजी, अब भीमरावलजीले आपत्ति जनाइरहेको र बन्द सत्रको पूर्ण हल भनिएको छ। भर्खरै हामी त्यहाँ रहनुभएको हाम्रा टोलीसँग हामीले कुराकानी गरेका थियौँ। केन्द्रीय सदस्य र पदाधिकारी चयन गर्ने जिम्मा चाहिँ केपी ओलीलाई दिएको भन्ने कुरो छ होइन। यसलाई चाहिँ कसरी हेर्ने? यो यस्तो हो, के छ भन्नेलाई भने हामीले के देख्दै आइरहेको थियौँ भने केपी ओलीजीको चाहिँ मतलब उहाँको सोच के रहेछ भने एक मना आफ्नो चाहिँ एकलौटी गर्ने, आफ्नो अनुकूलबाट बनाउने, आफ्नो अनुकूलबाट चलाउने। कसरी त्यसो भन्न सकिन्छ? सर्वसम्मति भयो भने त राम्रै होला, किनभने तल्लो तहबाट पनि ओडामा त्यसै गरी अन्य कमिटीहरूमा पनि सर्वसम्मत हुँदै अहिले प्रतिनिधिहरू त्यहाँ आएका छन् होइन। अब यसलाई चाहिँ एकाधिकार अथवा प्राधिकारै भनिहाल्दा चाहिँ कसरी मिल्छ? यसको आधार चाहिँ के हो? यो यस्तो छ, हेर्नुहोस् कस्तो देखिन्छ भन्नलाई भनेदेखि नि, जब तपाईँको चाहिँ नि अब चाहिँ मतलब एउटा वास्तविक चाहिँ लोकतन्त्रको अभ्यासबाट चाहिँ तपाईँलाई अलिकति चाहिँ गर्नु छ, किनारा लगाउनु छ अथवा विषयान्तर गर्नु छ भनेदेखि यति सुन्दर शब्दावलीहरू ल्याइन्छ। यति तपाईँको चाहिँ आजसम्म पनि हामीले के देखिरहेका छौँ भन्नलाई भने
यो हामीले देखेका छौँ हरेक चाहिँ चाहिँ जब मान्छे विदेशी शक्ति केन्द्रले नै कुनै पनि एजेन्डा स्थापित गर्नु पर्यो भने यति प्याकेजमा ल्याउँछ त्यस्तै हामीहरू पनि यहाँ नेताहरूले पनि त्यस्तै गर्ने हो त्यस्तै गरेर अनि त्यसपछि किनभने भन्नलाई भने लोकतान्त्रिक अभ्यासलाई विषयान्तर गर्न चाहिँ गाह्रो हुने त्यस हुनाले त्यो यति सुन्दर आकर्षक शब्दावली ल्याउने आम सहमतिबाट ल्याउने सर्वसम्मतबाट गराउने ओहो कति राम्रो झन् चाहिँ सर्वसम्मत त झन् राम्रो के फरक पर्छ त सर्वसम्मतिबाट आए पनि निर्वाचनबाट आए पनि आम जनतालाई के त्यहाँका कार्यकर्ता नेतालाई असर गर्ला के गर्ला आम जनताको चासोको विषय यो हो कि होइन होइन आम जनताको पनि चासोको विषय यो प्रकारान्तरले हुन्छ किनभने बुझ्ने मान्छेहरूले बुझ्छन् नि अनि त्यसपछि बिस्तारै चाहिँ यो पनि बुझ्छन् होइन सर्वसम्मतिबाट आउन् कि केन्द्रीय सदस्य अथवा पदाधिकारी अथवा निर्वाचनबाट मतदान गरेर आउन् के फरक पर्छ त तर यसो एमालेको नीति त्यही नै हो हेर्नुहोस् नेतृत्व परिवर्तन भयो नीति परिवर्तन हुने होइन होइन त नीति त्यही पुरानै त्यही महाधिवेशन जुन विधान महाधिवेशन ल्याएको कुरो होइन किन फरक पर्ने होइन यस्तो हुन्छ होइन होइन तपाईँको चाहिँ लोकतान्त्रिक अभ्यास जब हामी त्यो चाहिँ सामान्य ठान्छौँ अथवा यो चाहिँ यो नहुँदा पनि हुन्छ अथवा त्यसलाई चाहिँ नथिङ जस्तो ठान्छौँ अन्डर एस्टिमेट गर्छौँ सर्वसम्मति लोकतान्त्रिक विधि होइन अब लोकतान्त्रिक अभ्यासलाई चाहिँ म चाहिँ अब विषयान्तर गर्नको लागि चाहिँ त्यसबाट चाहिँ अलिकति चाहिँ तर्किनको लागि तपाईँले चाहिँ यति यो चाहिँ मतलब यति सुन्दर शब्दावलीहरू ल्याएर पेल्नुहुन्छ कि तपाईँ मान्छे एकछिन चाहिँ भ्रममा चाहिँ दिग्भ्रमित हुन्छ कि त्यो चाहिँ यो सर्वसम्मति भन्ने चाहिँ वास्तवमा चाहिँ के छ भने एब्सोल्युट भन्ने कुरा अब यो कतिसम्म चाहिँ सम्भव छ त्यस हुनाले यो अब तपाईँको घरमा चाहिँ म चाहिँ आम सहमति ल्याउन कति गाह्रो छ होइन त्यही त ल्याएर एउटा सङ्केत दिन खोज्या होला नि त एउटा सन्देश दिन खोज्या होला नि त नेकपा एमाले होइन यस्तो छ यो प्र्याक्टिस चाहिँ कस्तो भने अलि अगाडिबाट चाहिँ मैले देखिरहेको छु नेपाली राजनीतिमा विशेष गरेर माओवादी पार्टीमा त्यस्तो चाहिँ म चाहिँ देखिरहेँ अलिकति यो 63 पछिकै पनि देखियो भने त पहिलेदेखि नै देखिरहेको छु पहिलेदेखि भूमिगत कालमा पनि देखियो र चाहिँ उहाँको चाहिँ अब यस्तै किसिमले अनेक किसिमको शब्दावली गर्ने र चाहिँ विषयान्तर गरिहाल्ने र त्यो झन् आकर्षक जस्तो बनाइदिने र त्यसरी चाहिँ म चाहिँ प्राधिकार लिइहाल्ने र यताबाट पनि प्राधिकार आफैका आइपुग्ने गराउने उताबाट पनि प्राधिकार त्यस्तो चाहिँ आम सहमतिदेखि लिएर चाहिँ समावेशी जस्ता अनेक किसिमको कम्युनिस्ट पार्टीको यो अलोकतान्त्रिक तरिका भयो त्यस तपाईँले प्राधिकार भनेको अलोकतान्त्रिक विशेष गरेर कम्युनिस्ट पार्टीहरूमा त्यो देखिया छ कम्युनिस्ट पार्टीहरूको विश्व इतिहासमा पनि कस्तो देखिया छ भनेदेखि तपाईँको चाहिँ प्राधिकार चाहिँ म चाहिँ बनाइहाल्छ जनवादी केन्द्रीयता भन्ने जनवादी केन्द्रीयता त त्यति नराम्रो थिएन भन्दा चाहिँ जनवादी केन्द्रीयता भन्ने जनवादी केन्द्रीयता भन्ने चाहिँ कस्तो हुन्छ भन्नाले भनेदेखि एउटा चाहिँ सामूहिक छलफलको चाहिँ म चाहिँ एउटा निर्णय सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीका कुरा जुन छ नि त्यो त वास्तवमा यदि त्यो प्र्याक्टिसमा जाने हो भनेदेखि त ठिक छ नि तर यहाँ त चाहिँ के छ भन्नाला भने अब हलले नै अधिवेशनले नै एउटा चाहिँ मतलब होइन बन्द सत्रमा देशभरबाट आउनुभएका 2275 प्रतिनिधिहरूले नै ल एकजना भीमरावले आपत्ति जनाउनु भयो अरे 2274 प्रतिनिधिले नै ताली बजाएर अब सम्पूर्ण जिम्मा पदाधिकारी केन्द्रीय समितिका सदस्य छान्ने जिम्मा केपी ओलीलाई जेब दिएपछि त भइहाल्यो नि त यो पनि आफैमा निर्वाचन जस्तो भएन र भने नि त्यो सजिलो चाहिँ यही हो कुरा के छ भन्नाला भन्दै के बोल्न सक्दैन त्यहाँ पनि नेताहरू भन्नु पर्यो ओलीजीको अगाडि होइन अब मनमा अर्कै छ भन्नु पर्यो होइन देखिया छ कम्युनिस्ट पार्टीहरूमा चाहिँ कस्तो बनाएको देखियो भनेदेखि एउटा टाइप्ड बनाउने के टाइप्ड बनाएर चाहिँ मतलब त्यसरी चाहिँ लैजाने कम्युनिस्ट पार्टीहरूमा त्यसले देशको राजनीतिमा चाहिँ के फरक नकारात्मक असर पर्छ होइन यसो छ तपाईँको चाहिँ बादे जातीय तत्त्वबोध जस्ता चाहिँ मतलब अथवा मन्थन गर्ने छलफल गर्ने मन्थन गर्ने परिपाटीको जुन छ नि त्यो चाहिँ विकास हराइसकेपछि अब हामी भन्न चाहिँ त्यही कम्युनिस्ट पार्टीका चाहिँ नेताहरू चाहिँ के भन्दै आए भनेदेखि आलोचनात्मक चेत भएको उन्नत मनुष्य निर्माण गर्ने भनेर हामीले पाठ पढाएन नि त उनीहरूले भन्दै आएको शब्द त्यो हो नि आलोचनात्मक चेत भएको उन्नत मनुष्य निर्माण गर्ने भनेर उनीहरूले भनिरहँदाखेरि त्यो भनेको के त आलोचना गर्न सक्ने टिका टिप्पणी गर्न सक्ने अब सामूहिक छलफल सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी भने के त निर्णयमा चाहिँ सबैको चाहिँ अपनत्व हुनु पर्यो सबै छलफल गर्नु पर्यो सबैले भाग लिनु पर्यो सबैले आफ्नो चाहिँ राय राख्नु पर्यो सबैको चाहिँ सुन्नु पनि पर्यो नि अनि त्यसपछि त्यो निर्णयमा चाहिँ जुन निर्णय हुन्छ त्यो सामूहिक छलफलबाट चाहिँ स्वस्थ हिसाबले जुन निर्णय हुन्छ त्यो निर्णय चाहिँ नि अनि त्यसपछि व्यक्तिगत जिम्मेवारी आफ्नो जिम्मेवारी बोकेर जाने भन्ने हो त्यो तर अब चाहिँ मतलब यो जनवादी केन्द्रीयताको नि त्यही नै हो अब तर अब यहाँ त कुरा के पर्यो भनेदेखि चाहिँ नि सामूहिक छलफलको परिपाटी नै नचाहिने भएपछि अब त्यसो भए त अब यसो गर्दै भइहाल्यो नि त्यसो भए त तपाईँको चाहिँ के छ भने एकजनाले नै प्राधिकार दिने हो भनेदेखि त
तपाईँको चाहिँ भर्चुअल चाहिँ उसबाट चाहिँ म चाहिँ ल भनेर अब गर्दै भइहाल्यो। किन यहाँ त्यहाँसम्म आइरहनु नै परेन नि, यत्रो खर्च तामझाम पनि गरिरहनु परेन। तपाईँको चाहिँ अधिवेशन एउटा निर्वाचन आयोगलाई चाहिँ देखाउने अधिवेशनको लागि चाहिँ म चाहिँ हस्ताक्षर चाहिँ गर्ने कुराहरू जुन चाहिँ हस्ताक्षर चाहिँ गर्दै भइहाल्यो। अनि उसबाट जुम मिटिङबाट चाहिँ गर्दै पनि भयो। अब त्यसरी गर्दै पनि भयो। सबै चाहिँ म चाहिँ अब अधिकार भनेपछि तपाईँलाई यो अलोकतान्त्रिक तरिका जस्तो अथवा कम्युनिस्ट पार्टीभित्र भनिने गरेको जस्तो प्राधिकारको अभ्यास गरे जस्तो लाग्छ एकदम। र यसमा चलाकीपूर्ण तपाईँहरूले अत्यन्त चलाकी। त्यसो गर्दा देशको राजनीतिलाई नकारात्मक असर गर्छ। यसले हाम्रो चाहिँ के छ भन्नालाई भने हाम्रो कार्य दिशामै असर पर्छ, जीवन दिशामै असर पर्छ। हेर्नुहोस् किन असर पर्छ भन्नालाई भने एउटा पार्टी भनेको पुरै देश त होइन नि। यस्तो हुन्छ हेर्नुहोस्, म तपाईँलाई एउटा हेर्नुहोस्, म तपाईँलाई अरू एउटा भन्छु कसरी असर परेको छ भन्ने कुरा भन्छु। अनि त्यसपछि त्यसबाट चाहिँ देख्नुहुन्छ नेपालका चाहिँ क्रान्ति र चाहिँ आन्दोलनहरू सबै चाहिँ रियाक्टिभ भएका छन्। प्रोएक्टिभ हुनु पर्थ्यो भन्ने भने हो। प्रोएक्टिभ हुनु पर्थ्यो। जस्तो एउटा भनौँ न 7 सालको क्रान्ति हामीले चाहिँ राणाको विरुद्धमा भन्यो, एगेन्स्टमा, राणाको एगेन्स्टमा भन्यो। अब 46 सालको आन्दोलन पञ्चायती व्यवस्थाको विरुद्धमा भन्यो, एगेन्स्टमा भन्यो। 62-63 को आन्दोलन यो चाहिँ राजतन्त्रको विरुद्धमा पनि भन्यो। अब यसरी भनिरहँदाखेरिमा कसैको विरुद्धमा एगेन्स्टमा भनिरहँदाखेरिमा त्यो रियाक्टिभ आन्दोलन, अब हामीले प्रोएक्टिभ भएको भए एउटै क्रान्ति काफी हुन्छ क्या। प्रोएक्टिभ भएको भए हामी लोकतान्त्रिक अभ्यासको लागि, लोकतान्त्रिक यात्राको लागि, लोकतान्त्रिक जीवन चरित्र, जीवनशैली, लोकतान्त्रिक संस्कृति, राष्ट्रिय चरित्र लोकतान्त्रिक बनाउने, अब राज्यका अङ्ग प्रत्यङ्ग समाधानका निमित्त हाम्रा क्रान्तिहरू सङ्घर्षहरू हुनु पर्थ्यो। त्यो मात्रै होइन, लोकतान्त्रिक अभ्यासको लागि, लोकतन्त्र स्थापना कहाँसम्म भने जीवनशैली, जीवन पद्धतिसम्म र हाम्रो समाज, परिवार, व्यक्ति नागरिक, हरेक नागरिक लोकतान्त्रिक हुनेसम्म राष्ट्रका चरित्र लोकतान्त्रिक गरौँ। त्यो अभ्यासमा अगाडि बढिरहँदा, त्यो यात्रामा अगाडि बढिरहँदा राणाहरू बाधक भएको हुनाले मात्रै हटाउन परेको हो। उनीहरूको विरुद्धमा हुँदै होइन, यो उनीहरूको विरुद्धमा होइन, कसैको विरुद्धमा नै होइन भनेको भए प्रोएक्टिभ हुन्छ। अनि हामीले चाहिँ त्यो प्रोएक्टिभ नभएको कारणले अहिले सबै हामी रियाक्टिभ भएर आएका छौँ कि छैन। हेर्नुहोस् त, नेपाली समाजै रियाक्टिभ भइरहेको छ। हो त्यही कारणले भनेको प्रतिक्रियावादी भएको छौँ। म यस विषयमा आउँछु आदरणीय दर्शकबिन। केही समय पछाडि अब हामी बाँकेको नेपालगञ्जमा रहनुभएका विश्लेषक नरेन्द्रजङ पिटरसँग पनि कुराकानी गर्छौँ। सहमतिको सकस एमाले महाधिवेशन यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सहमतिको सकस एमाले महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकबिन। यतिखेर हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन जुन चितवनमा जारी छ र महाधिवेशनको बन्द सत्रले यतिखेर केपी ओलीलाई केन्द्रीय सदस्य र पदाधिकारी चयन गर्न, सर्वसम्मत ढङ्गबाट चयन गर्नका निमित्त अधिकार सुम्पेको कुरो आइरहेको छ र यसलाई कतिपयले अलोकतान्त्रिक तरिका भयो अथवा त्यहाँ रहनुभएका भीम रावल जो अध्यक्ष पदको दावेदारी गरिरहनु भएको थियो र उहाँले पनि यसको विरोध गरिरहेको भन्ने कुराहरू आइरहेको छ। आखिर यो लोकतान्त्रिकै संस्कार हो कि अथवा पार्टीभित्रको लोकतन्त्र भनेकै सहमति हो भनेर आज केपी ओलीजीले बन्द सत्रलाई सम्बोधन गर्दा जसरी भनिरहनु भएको छ, यसले नेकपा एमाले सहमतिको यो एउटा सन्देश दिन खोजेको हो कि के हो? यस विषयमा कुराकानी गर्छौँ हामी। यतिखेर हामीसँग बाँकेको नेपालगञ्जमा रहनुभएका लेखक विश्लेषक नरेन्द्रजङ पिटर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकबिन, नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ। हजुर नरेन्द्रजी। हजुर। अब अहिले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले भर्खरै केन्द्रीय समिति सदस्य र पदाधिकारी चयन गर्नका निमित्त केपी ओलीजीलाई सर्वसम्मत ढङ्गबाट चयन गर्नको निमित्त अधिकार दिएको भन्ने कुरो आइराखेको छ र भीम रावलजीले यसको विरोध गरेको भन्ने कुरा पनि आछ होइन। अब तपाईँ त फेरि कम्युनिस्टै हो क्यारे, नेकपा माओवादी केन्द्र निकट हुनुहुन्छ। कम्युनिस्टहरूले भन्ने गर्छ नि जनवादी केन्द्रीयता अनि फेरि प्राधिकार जनताकै निमित्त गरेका हौँ, हामीले जे गरे पनि भन्नुहुन्छ नि, यो त्यस्तै हो कि के हो? यो चाहिँ गम्भीर प्रश्न गर्नुभयो। म कुनै अहिले राजनीतिक पार्टीसँग आबद्धता छैन। कम्युनिस्ट आन्दोलनको एउटा अध्यक्षको रूपमा म आफूलाई चाहिँ व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, जे जस्ता तरिकाले घटना परिघटना छिनछिनमा बदलिँदैछन् र भित्रबाट बाहिरबाट अभ्यासबाट जे कुरा आइरहेका छन्, अहिले कम्युनिस्ट पार्टीको नजरबाट, नेपालको कम्युनिस्ट आन्दोलनको नजरबाट
अथवा एमाले नै को राजनैतिक अभ्यासको क्रमबाट पनि हेर्दाखेरि यो औपचारिक महाधिवेशन मात्रै चाहिँ रहन गयो, जसमा न कुनै सिद्धान्त विचार संगठन अभ्यासहरूको बिचमा समीक्षा रहन गयो, कुनै न दस्तावेजको रूपमा रहन गयो र अहिले चुनावको प्रक्रियामा पनि जाँदाखेरि निर्देशनात्मक प्रजातान्त्रिक अभ्यास जसरी भयो, यसलाई अटोक्रेटिक डेमोक्रेसी भनेर भनिन्छ, त्यसै तरिकाले यो आयो। तपाईँले कस्तो विरोधाभासपूर्ण कुरा गरे, निर्देशनात्मक अनि लोकतन्त्र रे, निर्देशनात्मक भएपछि निरङ्कुशतातर्फ स्वतः गइहाल्छ, लोकतन्त्र कसरी हुन्छ, अटोक्रेटिक डेमोक्रेसी पनि कहीँ हुन्छ, त्यो फरक दुई धारको कुरो भएन पिटरजी? तपाईले गाइडेड डेमोक्रेसीको रूपमा तपाईले लिएर जान सक्नुहुन्छ, यसलाई भन्न सक्नुहुन्छ राजनीतिक शब्दको, राजनीतिक शास्त्रको अभ्यासको क्रममा निर्देशनात्मक यो चाहिँ प्रजातान्त्रिक अभ्यास सौरामा जुन भयो त्यसका लक्षणहरू डबल नेकपादेखि नेकपा एमालेसम्म गठन गर्दाखेरि विधान अधिवेशनदेखि महाधिवेशनसम्म पुग्दाखेरिसम्म पनि जो अध्यक्षज्यूले जे चाहनुहुन्छ त्यो भन्दा यताउता हुन सक्दैन। कसरी हुन्छ पिटरजी, तपाईँले भन्दा हुन्छ? अब ओलीजीले भनिसक्नुभयो पार्टीभित्रको लोकतन्त्र भनेकै सहमति हो। देशभरबाट आउनुभएका 2275 त्यहाँ प्रतिनिधिहरूले ताली पड्काएर उहाँलाई चाहिँ तपाईँले जे गर्नुहुन्छ त्यही लोकतन्त्र हो भनिसक्नुभयो। त्यति विद्वान प्रतिनिधिहरू छानिएर आउनु भएको छ, अनि तपाईँ भनिरहनु भएको छ निर्देशनात्मक लोकतन्त्र। आश र त्रासमा जुन तरिकाको एउटा व्हिपहरू चल्दछ, जसका परिणामहरू यहाँ अहिले देखिराखेका छन्, त्यसलाई कुनै पनि लोकतान्त्रिक अभ्यास हुँदैन भन्न सकिँदैन र यो लोकतन्त्रमा एउटा सीमा समस्या मात्रै हुन सक्दछ। यसलाई जुन व्यक्त गरिएका अभ्यासहरू छन्, यी अभ्यासहरू कुनै पनि अर्थबाट औपचारिकतालाई भन्दा बाहेकमा जान सक्दैनन्। भित्रमा आएका कुराहरू 5 मिनट 10 मिनट पहिलासम्म जुन तरिकाको अभ्यासहरू बाहिर आइरहेका थिए, विभिन्न उम्मेदवारहरू भएका थिए, एउटा व्हिपमा जुन आशा र त्रासमा एउटा सङ्गठनहरू लिएर जान सकिन्छ भने त्यो निर्देशनात्मक अभ्यास भन्दा केही पनि भन्न सकिँदैन। यो चाहिँ लामो दिनदेखिको अभ्यास थियो। त्यो अभ्यास चाहिँ अहिले सौरामा गएर झन्डै 10-15 मिनटको बिचमा जुन डेभलप भएका घटनाहरू छन्, यसले केही पनि हुन सक्दैन। पिटरजी, तपाईँले भने कि अहिले नेकपा एमालेको महाधिवेशनबाट ओलीजीको सर्वाधिकार अथवा एकाधिकार अथवा कम्युनिस्टहरूले भन्ने गरे जस्तो प्राधिकार स्थापित गर्ने प्रयास हो यो, तपाईँ त्यो भनिरहनु भएको छ? होइन, यो अहिले नेकपा एमालेको विभाजन 10 बुँदा त्यस पछाडि गएर जुन आवेग ल्याउन प्रयत्न गरियो, एउटा कार्यकर्ताहरूलाई भिडको राजनीति गर्नलाई प्रयत्न गरियो, त्यो राजनीति भन्दा बाहिर थियो, जसमा कि विदेशी पाहुनाहरूले पनि के भने ती सबै चिजहरू आइरहेका छन् र पछिल्लो 20 मिनटका बिचमा जुन डेभलप भइराखेको छ, जुन घटनाक्रम छ, त्यो निर्देशात्मक प्रजातन्त्र भन्दा अथवा तपाईँको पहिला सार्वजनिक कारुणिक अपिल भयो, म कहिलेसम्म रहन सक्दछु र मलाई चाहिँ यसरी आउनुपर्छ भनेर एउटा प्रतिनिधि पर्यवेक्षकहरूलाई कारुणिक अपिलहरू गरियो। यी सबैका चिजमा ती राजनीतिक अभ्यासहरू भन्दा यो एउटा निर्देशनात्मक प्रजातन्त्रको अभ्यास भयो। हैन, अध्यक्षकै अध्यक्षको मतको अङ्कगणितकै हिसाब गर्ने हो भने त भीमरावजीले निर्वाचन जित्न सक्ने अवस्था कहाँ नै थियो र? त्यो त उहाँले स्वतः जित्छु भन्ने लागिहाल्यो होला ओलीजीलाई। भीमराव अथवा अन्य जो प्रतिस्पर्धी हुन्थे खुला रहँदाखेरि उहाँहरूले आउन सक्नु हुँदैन थियो। त्यसले एउटा नयाँ सन्देश जान्थ्यो, साँच्चै नै नेकपा एमाले प्रजातान्त्रिक अभ्यासमा छ भन्ने जान सक्दथ्यो। त्यो जान पाएन। जबकि उहाँले कारुणिक अपिल जो गर्नुभयो, जो कि हिजोका बेलामा पनि एमाले र माओवादी मिलापको बेलामा जसरी एउटा म कहिलेसम्म मेरो स्वास्थ्य यस्तो हुन सक्छ र भन्ने किसिमको पिटरजी, एमालेमा सर्वसम्मतिले नेतृत्व चयन होस् अथवा निर्वाचनबाट नेतृत्व चयन होस्, देशको राजनीतिलाई के फरक पार्छ यसले? होइन, मेरा कुरा त राख्न दिनुस्, पहिला त मेरा कुरा राख्न दिनुस्। त्यो के छ भने
अन्तिम सबै हतियार प्रयोग नभइसकेपछि एउटा मासलाई अपिल गरियो। अपिल जाँदाखेरि सर्वसर्व तरिकाले एउटा अध्यक्षलाई गयो। अध्यक्षलाई नै गइसकेपछि गोदावरीदेखि सौरासम्म पुग्दाखेरि जो मिचिएका सबै प्रक्रियालाई यो केलाई यत्रो तरिकाले भिड जम्मा गर्नु पर्थ्यो? एउटै निर्देशनले नयाँ केन्द्रीय कमिटी यसै भइहाल्यो नि भनेर भन्दाखेरि त हुन सक्दैथ्यो नि। यो महाधिवेशनका नाममा रमिता र तमासा भन्दा बाहेक कम्युनिस्ट आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा, बुर्जुवा आन्दोलनमा केही पनि अभ्यास भएको छैन। यो भिड तन्त्र हो जसले कि कुनै पनि कम्युनिस्ट आन्दोलनसँग, प्रजातान्त्रिक आन्दोलनसँग यसको कुनै पनि रिलेसनहरू छैन र यसका परिणामहरू भविष्यमा देख्दै जाने। प्राधिकारमा विश्वास गर्ने कम्युनिस्टहरूको लोकतन्त्रमा अब तपाईँले सुझाव दिइरहनु भएको छ। मेरो प्रश्न सुन्नुहोस् त, तपाईँले त्यो कुरा दोहोऱ्याउनु भयो। अहिले नेकपा एमालेको नेतृत्व सर्वसम्मतिबाट आए पनि, निर्वाचनबाट आए पनि देशको राजनीतिलाई चाहिँ के फरक पर्छ? यसलाई धेरै किसिमको फरक पर्दछ। जब एउटा पार्टी, एउटा सबैभन्दा देशको सबैभन्दा ठुलो पार्टीले स्वयं आफूले आफ्ना चाहिँ गाइडेड डेमोक्रेसीमा जान्दछ भनेदेखि देशकै प्रजातान्त्रिक अभ्यासमा, भोलिका संवैधानिक अभ्यासहरूमा अथवा सत्ताको केन्द्रीकरणमा यसले धेरै ठुलो भूमिका राख्दछ। यसको सङ्केतले धेरै ठुलो सन्देश दिइरहेको छ। त्यो चाहिँ के छ भने निर्देशनात्मक प्रजातन्त्र भनेको आफैमा एउटा प्रजातन्त्रको कुनै पनि आचरण नराख्नु हो र भिडले चाहिँ एउटा नेतृत्व तयार गर्नु हो। भनेपछि अन्त्यमा पिटरजी एमाले लोकतान्त्रिक पार्टी होइन भनेर सिद्ध गर्यो यो चितवन महाधिवेशनले? होइन, एकदम यो एउटा आवेग र उत्तेजनामा रहेर सिद्धान्तको राजनीतिलाई सुविधामा लिएर जानको लागि एउटा व्यक्तिलाई, एउटा संस्थालाई लिएर गयो। यहाँ प्रश्न केपी ओलीजीको विपक्षमा होइन, प्रश्न हो राजनीतिक संस्कृतिको विषयमा हो, सिद्धान्तको राजनीति, सुविधाको राजनीतिमा गएर हो। त्यहाँ जाँदाखेरि मतदान गरिदिएको भएदेखि 2 मत, 4 मत, 5वटा मतहरू आउन सक्थ्यो होला विभिन्न प्रतिद्वन्दीहरूको बिचमा। यहाँ यसको अर्थ चाहिँ के हुन सक्थ्यो त भन्दाखेरि एउटा यसलाई सिद्धान्तको राजनीति ध्वस्त गरेर यसको असर चाहिँ एमालेमा मात्रै नपरेर नेपालको राजनीतिक आन्दोलनमा पर्दछ। त्यो राजनीतिक आन्दोलनमा पर्दाखेरि पाएका उपलब्धिहरूलाई त्यसले एउटा केन्द्रीकरणहरू गर्दछ। यहाँ प्रश्न के भने कि अमुक पार्टीको मात्रै होइन, त्यो राजनीतिक अभ्यास साना साना राजनीतिक संस्थाहरूलाई अथवा सामाजिक संस्थाहरूलाई पर्न सक्दछ। यो विषय पिटरजी, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो बाँकेको नेपालगञ्जमा रहनुभएका राजनीतिक विश्लेषक लेखक नरेन्द्रजङ पिटर र पौडेलजी। अब कार्यक्रमको निकै अन्त्यमा छौँ। भनेपछि अहिले जसरी नेकपा एमालेको महाधिवेशन भइरहेछ, अन्य दलको नि महाधिवेशन होइन, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि महाधिवेशन गरिरहेको छ, गर्न लागिरहेको छ। भनेपछि यसरी उनीहरूको नीति र देशको राजनीतिमा फरक पर्ने किसिमबाट महाधिवेशन नभएर एउटा कर्मकाण्डी त्यति मात्रै हुने भयो नि त अन्तमा? त्यो मात्रै हुने भयो। र अर्को एउटा चाहिँ एमालेकै हकमा चाहिँ के भन्नुपर्ने भयो भने यो स्खलन चाहिँ तीव्र गतिमा गयो, किनभने 9औं महाधिवेशनमा बरु योभन्दा धेरै सुपर लोकतान्त्रिक अभ्यास भएको हामीले पाउँछौँ। भनेपछि राजनीतिक दलको यस्तो अभ्यासले समग्र नेपालको राजनीतिलाई नकारात्मक असर गर्छ भने तपाईँको विश्लेषण? एकदमै यसको मेसेज गलत जान्छ। र अर्को कुरा एमालेकै हकमा पनि एमालेको योभन्दा 9औं महाधिवेशनमा धेरै नै चाहिँ लोकतान्त्रिक अभ्यास भएको हामीले पाउँछौँ। र झन्झन पछि आएर हामी यति स्खलित भएर गइरहेका छौँ र पतन भइरहेका छौँ एक किसिमले। त्यसले गर्दाखेरिमा यसको मेसेज जाने, यसको असर प्रभाव त के पर्छ भन्ने कुरा त वास्तवमा त जनजीवनै पर्छ नि। हुन्छ, प्रत्येक राजनीतिक दलहरूको आफ्नो नीति र त्यो नीतिले देशको राजनीतिलाई सकारात्मक प्रभाव पार्ने गरी यस्ता महाधिवेशनहरू हुनु पर्ला। सबको जमघट भएको बेलामा यो हुनु पर्ला। अन्य राजनीतिक दलहरूको पनि महाधिवेशन आइरहेको छ। हामी लगातार खबरदारी र निगरानी गरिरहन्छौँ। सामाजिक सम्परीक्षण गर्ने हाम्रो जिम्मेवारी त्यो पुरा गर्छौँ। समय दिनुभयो यहाँलाई भने धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई, धन्यवाद श्रोता दर्शकहरूलाई पनि नमन गर्छु। सहमतिको सकस एमाले महाधिवेशन विशेषको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार। सहमतिको सकस।